यो जति पनि हामी केही तत्त्व ज्ञान पाउनुपर्छ अथवा चाहिँ भगवतको एउटा सङ्घमा जानुपर्छ भन्ने जति पनि सोच्छौँ, सुन्छौँ, पढेका छौँ, महाराजजीले बारम्बार हामीलाई मर्जी हुन्छ, तैपनि हामी त्यो बाटोमा लाग्न सकिराखेका छैनौँ। किनभने कस्तो सोध्छु भने म चाहिँ एउटा त्यो बन्धनबाट छुट्छु भने त्यो अरू बन्धनले झेपिहाल्यो। जस्तो म एउटा उखान, एउटा चाहिँ सानो कथा मैले पढ्न पाएको थिएँ। एउटा किल्लामा एउटा गधालाई चाहिँ लामो डोरी लिएर बाँधेको रहेछ। अनि त्यो गधाले चाहिँ अब यसबाट छुटकारा पाउनुपर्छ भने फनफनी घुम्दो रहेछ। घुम्दा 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 पछि चाहिँ टाइट हुँदै साँगुरै त्यो मान्छे, त्यो गधा र किल्ला चाहिँ सँगै भएर जीवन बितेछ। भनेको मतलब हामी चाहन्छौँ मुक्ति, तर यो बन्धन, सबै प्रकारका बन्धन, परिवारका बन्धन, समाजका बन्धन, यी पद प्रतिष्ठा, मान पैसाका बन्धन, यो बन्धनले गर्दाखेरि हामीहरूलाई निकै नै यसबाट मुक्ति पाउन समस्या परेको लाग्छ मलाई। यो कुराहरूमा पार पाउने कसरी, यसबाट माथि जाने कसरी, यसबाट हामीहरूले यो हामी सबैकोमा आत्मा छ भनेका छौँ, सबैमा भगवानको अंश छ, हामी सबैलाई थाहा छ। के सबैसँग हामीले उस्तै व्यवहार गर्न सकेका छौँ? के हामीले सबैलाई उस्तै देख्न सकेका छौँ? आखिर सबै भगवानले बनाएको हो भनेको त सबै बराबर होला नि त। त्यसैले यो कुराहरूमा चाहिँ अझ हामीहरूले धेरै अध्ययन, धेरै चाहिँ अभ्यास, महाराजजीहरूले बारम्बार सप्ताह कतिपटक सुनिसकेँ मैले, तर त्यो खुल्दैन, खुलिराखेको छैन। मलाई त्यस्तो अनुभूति हुन्छ। किन खुल्दैन? बारम्बार किन यो कुराले चाहिँ घेरेर ल्याउँछ? त्यसैले गर्दाखेरि मलाई के लाग्छ भने महाराजजीको जुन मैले 2060 सालमा बानी सुनेर जुन महाराजजीको सङ्गत पाएँ, महाराजजीले मन्त्र बक्स्यो र मलाई अहिलेसम्म यहाँ ल्याउने जुन गरिबक्सेको छ, यो सबै श्रेय महाराजजीको हो, भगवत कृपा हो, मेरो आफ्नो केही पनि छैन। तर मैले यो यदि सानो प्रयास पनि गर्न सकेको छैन। जुन कुरा महाराजजीबाट 100औं पटक सुनिसकेँ, 100औं पटक पढिसकेँ, तर त्यसलाई आत्मसात गर्न मुस्किल हुँदो रहेछ। त्यसैले यो आत्मसात गर्ने कृपा आशीर्वाद होस्। गुरुजीबाट त्यही कल्पना, त्यही आशीर्वाद माग्न चाहन्छु। र मङ्गलदासी महाराज जसले करोडौँलाई अध्यात्मको बाटो देखाउनु भयो, करोडौँ यस्तो यो ठाउँहरू, स्थलहरू, तीर्थहरू बनाउनु भयो, र जसले चल्ता फिर्ता के अरे सिद्धपीठ जस्तो जुन हामी 4 धाम भन्छौँ, मलाई लाग्छ महाराजजी त आफै धाम हो, एउटा चल्ता फिर्ता धाम। त्यो धामको पनि हामीले चाहिँ फाइदा लिन सक्दैनौँ। त्यसैले गर्दाखेरि यो कुरामा चाहिँ हामीहरूको ध्यान जाओस्, हामीहरूको मन जाओस्, हामीहरूको बुद्धि जाओस् र हामी त्यसमा एकीकृत हुन सकौँ। यही आशीर्वाद माग्दै म बिदा हुन्छु। प्रणाम। उहाँकै शिक्षाले गर्दाखेरि आज प्रणामी समाजका युवाहरू, प्रणामी समाजका अनुयायीहरू विभिन्न सेवाको क्षेत्रमा अगाडि बढेर समाजलाई सेवामय बन्नुपर्छ, प्रेममय बन्नुपर्छ भन्ने यस्तो महान सन्देश आज हामीले परिपालन गर्दै अगाडि बढिराखेका छौँ। समकालीन गुरुजी परमहंस जुगलदास महाराजजी र गुरुजी मङ्गलदास महाराजजीबाट समाजलाई जुन किसिमको सेवा पुग्यो, जुन किसिमको संस्थागत व्यवस्थापनबाट अगाडि जानुपर्छ, जुन किसिमको सङ्गठनात्मक हिसाबले अगाडि जानुपर्छ भन्ने हिसाबले उहाँहरू समकालीन अवस्थामा सुरु गरेको अहिले धर्मसभा सिक्किम होस्, धर्मसभा कालिम्पोङ होस्, श्री कृष्ण प्रणामी सेवा समिति नेपाल काठमाडौँ होस्, आज संस्थागत रूपमा अगाडि बढ्नाले प्रणामी समाजको माध्यमबाट सम्पूर्ण मानवलाई चाहिँ सुख, शान्ति, समृद्धिको बाटोमा अगाडि बढाउनका लागि विभिन्न सेवाका माध्यमहरू, शिक्षा, स्वास्थ्य, सामाजिक सेवाका विभिन्न कुराहरू साथमा लिएर र आत्मालाई परमात्मासँग जोड्नको लागि हामी मनुष्यले विभिन्न माध्यमबाट परमात्मा प्राप्त गर्ने माध्यम अगाडि बढिराखेका छौँ। तर पूर्ण ब्रह्म परमात्मा एउटै हुनुहुन्छ। त्यो परमात्माको पहिचान गराउने काम कृष्ण प्रणामी धर्म निजानन्द सम्प्रदायको माध्यमबाट प्रणामी समाजले गरिरहेको छ। अहिले भर्खरै हाम्रा पूर्व आइजी साहबले भन्नुभयो, त्यो आत्मालाई कसरी जगाउने। हामी जीवनमा धेरै व्यवहारिक धर्म गर्छौँ, सामाजिक धर्महरू गर्छौँ, तर आध्यात्मिक धर्म हामीले गर्नुपर्छ। आध्यात्मिक धर्मको मिनिङ त्यो हो कि आत्मालाई परमात्मासँग जोड्नु। जबसम्म हामी हाम्रो आत्मालाई परमात्माको चरणमा पुर्याउन सक्दैनौँ, हाम्रो जीवनमा आध्यात्मिक धर्म पुरा हुँदैन। जीवनमा धेरै ठुला ठुला कामहरू गरे तापनि आत्मसन्तुष्टि र आत्ममोक्षको लागि परमात्माको चरण शरण प्राप्त गर्नै पर्छ।
त्यो चरण शरण प्राप्त गर्ने क्रममा हाम्रा श्रद्धेय गुरुजनहरू देश विदेशमा गएर यिनै सन्देश प्रवाह गर्नुभएको छ र विश्व मानवलाई, विश्व प्राणीलाई रक्षा गर्नुपर्छ र सबै वसुदैव कुटुम्बकमको भावनाले अगाडि बढ्नुपर्छ र यसै धराधामलाई परमधाम बनाउनुपर्छ भन्ने सन्देश प्रणामी धर्म निजानन्द सम्प्रदायले अगाडि बढाइराखेको छ। यसमा कुनै किसिमको विभेद छैन, सबै मानव समान हुन्, सबै प्राणीको रक्षा गर्नुपर्छ, प्रकृतिको रक्षा गर्नुपर्छ भन्ने भावनाले प्रणामी समाज अगाडि बढिरहेको छ। आज यस्ता परम श्रद्धेय गुरुजीको स्मृति सभामा बसेर उहाँको स्मृति सभा हामीलाई प्रत्येक वर्ष किन गर्छौँ त भन्दा उहाँले गरेका कार्यहरूको उद्बोधन भएपछि हजुर हामीलाई उत्प्रेरणा जाग्दछ, हामीलाई जोस आउँदछ। हाम्रा श्रद्धेय गुरुजनहरूले यस्तो गर्नुभएको थियो भने हामी पनि त्यही बाटोमा जानुपर्छ, त्यसरी नै समाजलाई एउटा सन्देश प्रवाह गर्नुपर्छ भन्ने किसिमको जुन किसिमको यो स्मरण सभामा उपस्थित भएर हामीले अनुभूति गर्न सक्छौँ र त्यसलाई परम श्रद्धेय गुरुजीले आफ्नो जीवनमा यापन गर्नुभएको दुःख सुख शान्ति अनुभव जे छ त्यो कुराहरूलाई हामी हाम्रो जीवनमा अनुभव गर्दै यस धरालाई नै सुन्दर बनाऊँ र विश्वलाई नै शान्ति प्रदान गरौँ। महामती प्राणनाथजीको सन्देश सुख शीतल गरौँ संसार, त्यो महान सन्देशलाई चाहिँ हामी आफ्नो क्षेत्रबाट जुनसुकै माध्यम होस्, सङ्गीतको माध्यम होस्, सेवाको माध्यम होस्, जुनसुकै माध्यमबाट पनि यो समाजलाई शान्ति प्रदान, सुख प्रदान र आनन्द प्रदान गर्ने बाटोमा लागिरहेका छौँ। आज यो 37औं स्मरण सभामा उपस्थित हुनुहुने सम्पूर्ण भक्तजनहरूलाई मेरो हार्दिक आभार व्यक्त गर्दै यो कार्यक्रम व्यवस्थापनमा परम श्रद्धेय 108 टहल किशोर महाराजजीले व्यवस्थापन गर्नुभएर हामी परम आदरणीय अमृत महाराजजी लगायत समितिका विभिन्न तह तबकाका पदाधिकारीको उपस्थितिमा, विशिष्ट व्यक्तिहरूको उपस्थितिमा जुन स्मरण सभा आयोजन गर्यो यसमा सम्पूर्णलाई आभार व्यक्त गर्दै मेरो शुभ भावी पुरा गर्दछु। प्रणाम। मञ्चमा आसीन आदरणीय गुरुवर्ग एवं आचार्य सराहना सम्पूर्ण सुन्दर साथी, म पनि मोहनदास गुरुजीकै छत्र छायामा हुर्किएको बालिका हुँ र यहाँहरूसँग छ आज एउटा भजन प्रस्तुत गरिरहेछु। आशा छ हजुरहरूलाई No
को प्रथम दर्शनमा नै मलाई यस्तो आभास भएको थियो, गुरुजीको जुन सादगीपना, जुन साधनामय जीवन र जुन मधुर वचन र गुरुजीले दिने आशीर्वाद जुन थियो, त्यसबाट म पुलकित भएको थिएँ। मलाई लाग्दछ मलाई त्यसै दिन आफ्नो जिन्दगी जीवन धन्य भएको अनुभव भएको थियो। गुरुजीको सानिध्यतामा त्यो बल थियो। आज हामीहरू जे जति पनि छौँ, जति पनि हामीले सेवा गर्न सकेका छौँ भने सम्पूर्ण गुरुजीको प्रेरणाबाट, गुरुजीले हामीले देखाएर जानुभएको बाटो, हामीले देखाउनु भएको एउटा मार्ग निर्देशन जुन थियो, त्यसलाई अवलम्बन गरेरै हामीहरू यहाँ छौँ र हामीहरू गुरुजीको चरणमा पनि सुहाउँछौँ कि सुहाउँदैनौँ। तथापि गुरुजीले हामीले गरेका सत्कर्महरूलाई गुरुजीले अलिकति मात्रै परमधामबाट हामीलाई आशीर्वाद दिनु भने हामीले नसकिने कुरा केही पनि छैन। मैले बार बार भन्ने गरेको छु, आखर लगत तरफ धनी कि कमी कछु आवत नै। जब हामी परमात्मातिर लाग्दछौँ भने हामीलाई कुनै कुराको कमी हुने छैन। आज नेपालमा विभिन्न संस्थाहरू, श्रीकृष्ण प्रणामी धर्मका हाम्रा सम्प्रदायका विभिन्न संस्थाहरू विभिन्न नामले हामी सङ्गठित भएर काम गरिरहेका छौँ। साह्रै राम्रो कुरा हो। यो एउटा फुलबारी हो। एउटै मात्र फुल हुँदा पनि फुलबारी त्यति राम्रो देखिँदैन। विभिन्न फुलको विभिन्न आकार प्रकार रङ हुन्छ र सुवास पनि विभिन्न प्रकारको हुन्छ। सबै सुवासित भएका छन्, सबैले सुगन्ध बाँडिरहेका छन्। त्यो सुगन्ध हामी सुन्दर साथले लिन पाएका छौँ र आज सबै संस्थाहरूले जुन उन्नति प्रगति गरिरहेको छन् र ती संस्थाहरूको छाता संस्थाको रूपमा श्रीकृष्ण प्रणामी सेवा समिति नेपालले एउटा नेतृत्वदायी भूमिका अदा गरिरहेको छ। त्यसमा हामी गौरवान्वित छौँ र हामीहरू सबै संस्थाहरूलाई मैले भन्ने पनि गरेको छु। भारतका माननीय प्रधानमन्त्री मोदीजीले भन्नुहुन्छ, सबका साथ सबका विकास। वास्तवमा हामीले सबैलाई साथ लिएर हिँड्ने हो र सबैको विकास हामीले देख्नु पर्दछ, अनुभव गर्नुपर्छ, त्यसको फाइदा लिनुपर्दछ। यिनै भावनाहरूका साथ गुरुजीले जुन हामीलाई एउटा सेवाको एउटा निर्देशन दिएर जानुभएको छ, आशीर्वाद दिएर जानुभएको छ, यदि त्यसमा हामी खरो उत्र्यौँ भने मात्रै गुरुजीलाई हामीले दिएको सच्चा श्रद्धाञ्जली हुनेछ भन्ने भावनाका साथ सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् भाग भवेत्। यिनै शब्दका साथ आफ्नो वाणीलाई विश्राम दिन चाहन्छु। बोले श्री कृष्ण कन्हैया लाल की, सद्गुरु महाराज की, श्री प्राणनाथ प्यारे की, श्री बाईजूराज महारानी की, महाराजा छत्रसाल जी की, गुरुजी श्री 108 मंगलदास जी महाराज जी की प्रणाम। अर्को कसैले पनि तपाईँ आफू स्वयं सक्षम आत्ममीमांसा आत्ममन्थन नगर्ने हो भनेदेखि न कुनै भगवानले तपाईँको उद्धार गर्न सक्छ, न कुनै गुरुले उद्धार गर्न सक्छ, न कुनै अवतारीले उद्धार गर्न सक्छ। हेर्नुहोस्, आफ्नो उद्धार जीवले स्वयं गर्नुपर्छ। भगवानले गीतामा भन्नुभयो, उद्धरेदात्मनात्मानं नात्मानमवसादयेत्, आत्मैव ह्यात्मनो बन्धु आत्मैव रिपुरात्मनः, बन्धुरात्मा मनस्तस्य येनात्मैवात्मना जितः, अनात्मनस्तु शत्रुत्वे वर्तेतात्मैव शत्रुवत्। तपाईको बन्धु तपाईकै बुद्धि हो, तपाईको शत्रु तपाईभित्रै भएको मन हो। अब तपाईँ छान्नुहोस्, मनद्वारा मनमानी भएर घुम्ने कि बुद्धिद्वारा विवेकशील भएर जीवन जिउने। हेर्नुहोस्, मन त जे देख्यो त्यसैमा कुद्छ। हेर्नुहोस्, त मनलाई बुद्धिद्वारा व्यवस्थित गरेर परमतर्फ, चैतन्यतर्फ, अध्यात्मतर्फ जीवले जब चरम साधनाद्वारा, शास्त्रहरूको अध्ययनद्वारा, सत्सङ्ग गरेर, महापुरुषहरूसँग सत्सङ्ग गरेर जीवनलाई अग्रगतितर्फ लान्छ, तब मात्रै मनुष्य जीवनको आत्यन्तिक उद्देश्य मोक्ष गति प्राप्त हुन्छ, जीवन सफल हुन्छ। र गुरुजीले यही कुरा आफ्नो जीवनभरिमा आफ्नो रहेनीमा शिक्षा दिनुभयो। गुरुजीले हामीलाई एउटा कथा सुनाउनुहुन्थ्यो। सन्त महापुरुषहरूको जुन त्याग भावलाई देखेर गुरुजी खाली खुट्टै र पुरानो जमानाको त्यो खागीको लुगा पोराको जस्तो देखिने पुरानो मैलो धोइलो देखेर एकजना सेठजीलाई गुरुजीलाई देखेर दया लागेछ अरे। गुरुजीले कथा सुनाउनुहुन्थ्यो हामीलाई। अनि गुरुजी तपाईँले त बडो दुःख गर्नुभयो, तपाईँ त बडो त्यागी हुनुभयो भनेछन् गुरुजीलाई कुनै सेठजीले। गुरुजी हाँस्नुभयो उसको त्यो कुरो सुनेर। बाबु, मैले के त्यागेर, तिमी पो ठुलो त्यागी हो त भन्नुभएछ गुरुजीले। अनि म कसरी त्यागी भएँ गुरुजी? मैले यत्रो गाडीमा हिँड्छु, घर छ मेरो, यत्रो उ छ, सारा व्यापार व्यवसाय छ भन्दा गुरुजीले भन्नुभएछ, बाबु मैले त यो सानो तुच्छ नाशवान संसारलाई त्यागिदिएँ
तिमीले त आत्मा र परमात्मालाई नै त्यागिदेऊ। अनि को ठुलो त्यागी भयो त? सत्यलाई ब्रह्मलाई त्याग्ने त्यागी भयो कि तुच्छ जो त्याग्न योग्य हो उसैलाई त्याग्ने त्यागी भयो भनेर गुरुजीले यसरी सरल संवादमा पनि उपनिषदका श्रुतिका गहनतम रहस्यलाई गुरुजीले अवगाहन गराउनुहुन्थ्यो। र गुरुजीको आज पुण्य स्मृतिको एकछिन भाषण सुनेर मात्रै हामीले गुरुजीलाई जान्दैनौँ। अनिवार्य रूपमा हजुरहरूले मङ्गल सुक्ति भन्ने गुरुजीको ग्रन्थ छ, 1008वटा सुक्तिको सङ्ग्रह छ, त्यो ग्रन्थ पढ्नु होला। प्रार्थना पुष्पाञ्जली गुरुजीले प्रशस्ति गरेर समाजलाई भजन कीर्तनको माध्यमद्वारा अघि बढ्ने अभ्यास गराइदिनु भयो। आत्मसोपानको माध्यमद्वारा गुरुजीले पूर्वीय दर्शनको प्रस्थानत्रयीमा भएको सृष्टिको उत्पत्ति, स्थिति र लय, यो संसार के हो, जगत कसरी रचना भयो, सृष्टिको कारणहरू के हुन्, त्रिगुणको स्थान के हो, हिरण्यगर्भ के हो, यस्ता सबै कुराहरूको चाहिँ सूत्रात्मक शैलीमा आत्मसोपान भन्ने सानो ग्रन्थमा चाहिँ सारा श्रुतिको रहस्य खोलिदिनु भयो गुरुजीले। उपनिषदको पूर्वीय दर्शनको चाबीको रूपमा हामीले आत्मसोपानलाई बुझ्न सक्छौँ र आत्मसोपान पढेपछि मात्रै सृष्टि विज्ञानको विराटको कथा हाम्रो खोल्छ। यदि आत्मसोपान नपढिकन हामीले सृष्टि वर्णन नै बुझ्न सक्दैनौँ। हेर्नुहोस्, त्यस्तो सरल सानोमा महान शास्त्रहरूको रचना गरेर गुरुजीले हामीलाई जुन धरोहर प्रदान गर्नुभएको छ, ती धरोहरहरूलाई हामीले स्वाध्याय गर्ने, प्रवचन गर्ने र जीवनमा अनुपालन गर्दै अघि बढौँ र त्यो मात्रै गुरुजीप्रतिको हाम्रो सच्चा श्रद्धाञ्जली हुनेछ, गुरुजीको सेवा हुनेछ भन्ने शुभ भावनाको साथमा मेरो विचारलाई यही विश्राम गर्दछु। कृष्ण कन्हैया लाल की प्रणाम। आजको यस मङ्गल सभामा उपस्थित श्रद्धेय गुरुद्वय लगायत यस सभ्य कार्यक्रमको प्रमुख आतिथ्य ग्रहण गरिरहनुहुने प्रमुख अतिथिज्यू, विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरू र टाढा नजिकबाट आउनुहुने सम्पूर्ण भक्तजन सुन्दर साथमा मेरो मङ्गल प्रेम प्रणाम स्वीकार्नुहोस्। आजको यस सभा मङ्गलमय भएको छ किनकि मङ्गलदास गुरुजीको नामबाट प्रारम्भदेखि नै यहाँ सभा सम्मेलनहरू, प्रवचनहरू भइरहेका छन्। मलाई अत्यन्त खुसी लाग्छ। यो मन्दिरमा यो आश्रममा म प्रारम्भदेखि नै जोडिएको छु र सानोभन्दा सानो कार्यक्रमको सूचना पाउने बित्तिकै पनि म यहाँ आउने गर्छु। स्वयं गुरुजीले पनि मलाई निमन्त्रणा गर्नुहुन्छ कतिपय कार्यक्रममा, नभ्याउँदा म फेसबुकमा आएको एउटा सूचनालाई आधार मानेर पनि म यहाँ आउँछु। किन भन्दा यहाँ मेरो गुरुजीको नामको जय जयकार हुन्छ। सबैले बोलो एकचोटि, गुरुजी श्री मङ्गलदास महाराज की। अघि प्रारम्भमा हाम्रो मीरा दिदीले गुरुजीको बारेमा धेरै कुरा भन्नुभयो। त्यसपछि उहाँले छुटाउनु भएको धेरै कुरालाई समेट्दै मेरो परमादरणीय दाजु लीला प्रसाद सापकोटाजीले झन् धेरै त्यसमा प्रकाशन पार्नुभयो। त्यसमा चाहिँ आध्यात्मिक जागरणका कुराहरू भजन मार्फत, विभिन्न प्रवचन मार्फत अरू सन्त र पूर्व वक्ताहरूले प्रकाश पार्नुभयो र म धन्यवाद पनि दिन चाहन्छु जुन यस प्राणनाथ सेवा आश्रमका यो पहिलोचोटि उत्पादन भएको जुन भाइले अघि जुन प्रवचन गर्नुभयो, मैले नाम बिर्सेँ शुभारम्भमा, र उहाँले दिनुभएको प्रवचनले चाहिँ मेरो एकदमै मन छोयो र अब प्रणामी समाजमा संस्कृतमय र एकदमै भावमय प्रवचनका वक्ताहरू आउने रहेछन् भन्ने कुरा मलाई त्यो आभास भयो। म जुन यो सञ्चालक हाम्रो प्राचार्यज्यूलाई, सहप्राचार्यज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँको भर्खरै हामीले प्रवचन सुन्यौँ, यसको त के तारिफ गरौँ होइन। यहाँ सबैले सुन्नु भएको छ र मैले छुटेको एउटा मात्रै म एउटा कुरा भन्छु। हाम्रो आदरणीय दाजु लीला प्रसाद सापकोटाजीले पनि छुटाउनु भएको एउटा कुरा भन्थे, मैले माफी माग्दै भने दाजु। र जुन अहिले मलाई यहाँ बोलाउँदा श्रीकृष्ण प्रणामी बाइजराज महिला समितिको नामबाट यहाँ म प्रतिनिधित्व गर्दैछु आज, त समितिको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट म प्रणाम गर्दै जुन श्रीकृष्ण प्रणामी बाइजराज महिला समिति भन्ने बित्तिकै एउटा रङको याद आउँछ, त्यो रङ हो गुलाबी रङ। र यो रङमै र एउटा नाम पनि श्रीकृष्ण प्रणामी बाइजराज महिला समिति यहाँ मैले भन्नै पर्ने भयो, त्यो कारणले मैले भने। र
श्री परमहंस श्री 108 जुगलदासजी महाराज र परमहंस श्री 108 मङ्गलदासजी महाराज समकालीन हुनुहुन्थ्यो। काठमाडौँतिर यतातिर श्री जुगलदासजी महाराजको नामबाट चाहिँ महिलाहरू सङ्गठित हुँदै थिए भने पूर्वीय खण्डमा भारतको विभिन्न प्रान्त लगायत पूर्वीय खण्डमा गुरुजीले चाहिँ श्रीकृष्ण प्रणामी बाइजी राजको नामबाट सङ्घबाट चाहिँ त्यो यो सङ्गठनलाई चाहिँ सञ्चालित गर्नलाई त्यो उत्प्रेरण गर्नुभएको थियो र त्यही नामबाट हुँदै थियो। र पछि हामीले नि गुरुजीकै सन्देशको नामबाट उहाँकै जुन सल्लाह अनुसार नै यहाँ चाहिँ श्रीकृष्ण प्रणामी सेवा समाजका नामबाट यहाँ सञ्चालित हुँदैथ्यो। त्यसको अध्यक्षता चाहिँ हाम्रो आदरणीय मुवा राधा अधिकारीज्यू चाहिँ उहाँ त्यसको अध्यक्षता गरिराख्नु भएको थियो। र त्यसपछि अरू पनि हाम्रो अहिले गीता दिदी जानुभयो, त्यसपछिको अध्यक्ष गीता दिदी हुनुहुन्थ्यो भने गीता दिदीकै कार्यकालमा चाहिँ अब यो श्रीकृष्ण प्रणामी धर्मका महिलाहरू चाहिँ एउटै नामबाट एउटै भेषबाट सङ्गठित हुनुपर्छ भन्ने हामीले महसुस गरेर जुन गुरुजीकै नामबाट सञ्चालन भएको बाइजुराज नामलाई हामीले यहाँ चाहिँ त्यो नामलाई यहाँनिर जोडिदिउँ। र अहिले हाम्रो श्रीकृष्ण प्रणामी बाइजुराज नामले चाहिँ जुन श्रीकृष्ण प्रणामी बाइजुराज समिति नेपाल भनेर ठुलो कार्य गरिराख्नु भएको छ। र त्यो रङ पनि पहिला हाम्रो अर्कै रङ थियो, हाम्रो हल्का अर्कै यो पिच कलरको अर्कै साडी थियो। त्यो साडी पनि लगभग बाइजुराजको नामबाट पूर्वीय क्षेत्रमा चाहिँ यो पिङ्क कलर थियो र त्यो नामले नगरौँ, अब एउटै नाममा जोड्यौँ, एउटै भेषमा जोड्यौँ, एउटै मालामा जोड्यौँ भनेर चाहिँ हामीले श्रीकृष्ण प्रणामी बाइजुराज महिला समिति नेपाल र गुलाबी रङलाई हामीले चाहिँ जुन प्रेमको रङ पनि मान्छौँ, हामी त्यसलाई एकताको रङ मान्छौँ र यो रङलाई चाहिँ हामीले आत्मसात गऱ्यौँ। र यो क्षणमा मैले चाहिँ म पनि श्री गुरुजीकै म चेली हुँ। म बाल्यकालमा नै मेरो एउटा भाग्य भन्छु, मेरा जीवनमा कतिपय आरोह अवरोह भयो होला र मैले गरेका राम्रा काममा र मैले त्यो क्षणलाई सम्झिँदा गुरुजीले मलाई त त्यतिखेर म बालक नै थिएँ होला, तर गुरुजीले म अबोध बालिकालाई चाहिँ जुन उहाँको वरद हस्त चाहिँ मेरो शिरमा परेको छ त्यसैको आशीर्वाद स्वरूप आज म हिँड्न डुल्न सकिरहेको छु। यो क्षणमा म गुरुजीलाई सम्झिँदै म अब हजुरहरूकै इच्छा अनुसार बाणी गाउँ या भजन गाउँ के इच्छा गर्नुहुन्छ म त्यही म 2 लाइनमा सुनाउँछु। ल अब बाणी अघि भजनहरू धेरै आयो, बाणीकै कुरो आयो र श्री गुरुजीकै कृपाले म बेला बेलामा यसो गाउने पनि गर्छु। यो गुरुजीकै यो सबैको श्रेय मैले चाहिँ गुरुजीलाई दिएको छु र गुरुजीकै कृपाले चाहिँ म अब उहाँलाई स्मरण गर्दै म अलिकति बाणी गायन गर्छु। हार्मोनी त दिल
बोले श्री सतगुरु महाराज की जय। सुनिदिनु भयो, धन्यवाद। निजानंद स्वामी की, श्री प्राणनाथ प्यारे की, तीनों पुरी धाम की, नौतन धाम की, ब्रह्मलीन गुरुजी 108 मंगलदास जी महाराज की, ब्रह्मलीन जुगलदास जी महाराज की, समस्त सुंदर साथ की प्रणाम। भन्ने के भनौँ, सबै कुराहरू पूर्ववक्ताहरूले यहाँ उद्बोधित गरिसक्नु भएको छ। मलाई मेरो जीवनको स्मरण हुन्छ। गुरुजी मंगलदास जी को आज 37वां जन्म धाम गमन तिथिमा हामी उपस्थित छौँ। गुरुजी को सबैभन्दा प्रथम शिष्य हामी 5 जना थियौँ। मोहन प्रियाचार्यहरू पछि जानुभएको, टहल्की जोशी महाराज हाम्रो परमादरणीय उहाँका पुज्य हुनुहुन्थ्यो सानो, धेरै पछि 2026 सालमा मैले एसएलसी परीक्षा दिएर म गुरुजीको सानिध्यमा गएँ। हामी 5 जना थियौँ। 5 जनामा हामीलाई गुरुजीका 5 पाण्डव हुन् भनेर कालिम्पोङ, तिरपाई सबैतिर त्यस्तो प्रकारको एक सम्मान पनि मिलेको हो। अनि ती 5 जनामा गोपाल सापकोटा मोहन प्रियाचार्यजीको दाजु हुनुहुन्छ एक, म दोस्रो, हेमप्रसाद भट्टराई, परशुराम भट्टराई र लोकनाथ घिमिरे, यी 5 जना हामी थियौँ। सबैले एसएलसी दिएर उहाँ गएको। अनि गुरुजीका ती शब्दहरू मलाई गुन्जिन्छन्। हामीले सर्वप्रथम चर्चनी पनि गुरुजीसित सिकेको, त्यहाँ पुरा गरेको थियो चर्चनी। अनि गुरुजीले मलाई, उहाँ एक प्रकारको दीर्घदृष्टा हुनुहुन्थ्यो मलाई लाग्छ। भन्नुभयो, भाइ भन्ने के हामीलाई, भाइ तिमी नौतनपुरी जानु, तिमीले बाणी सिक्नुपर्छ, म बाणी सिकाउँदिनँ। गुरुजीले बाणी प्राय सिकाउनुहुन्न थियो। अहिले जतिसुकै गुरुजीको महिमा गरेर गुरुजीलाई भने पनि गुरुजीले बाणी चर्चनी सिकाउनुहुन्थ्यो, बैराट सिकाउनुहुन्थ्यो। तर तारतम सागर बाणी सिक्न चाहिँ जाओ तिमीहरू नौतनपुरी भनेर भन्नुहुन्थ्यो। मलाई पता छैन किन हो त्यसो गुरुजीले भन्नुभयो। त्यसको 26 सालको कुरो यो, 27, 28 और 28 र 29 साल म फेरि घरमा गएर अनि महेन्द्र मोरुङ कलेज विराटनगरमा 2 वर्षसम्म, त्यतिखेर यो 11-12 केही थिएन, आइए आइकम बिकम आइएससी थियो, आइएससी मैले त्यहाँ पढेँ। त्यसपछि म 30 सालमा सिधै नौतनपुरी गएँ। गुरुजीको यो एक प्रकारको अन्तर प्रेरणा होला सायद मलाई बाणी सिक्ने। अनि म वहाँ गएर बाणी सिकेँ मैले। परम पूज्य ब्रह्मलीन आचार्य धर्मदास महाराज जी अनि ब्रह्मलीन बाबाजी लक्ष्मीदास जी को सानिध्यमा रहेर मैले बाणी सिकेँ। त्यो बाणीको काम आज पनि भइरहेको छ। उहाँहरूको गुरुहरूको आशीर्वाद हामीलाई प्राप्त भइरहेको छ। यस्ता यस्ता सन्त महात्मा गुरुजीको धेरै प्यार हामीले पाएका छौँ। कालिम्पोङमा बस्दाखेरि 26 साल 2026 भनेको आज कति वर्ष हो थाहा भएन, हैन?
त्यस प्रकारले गुरुजीलाई म तहिलेदेखि नै जान्दछु। आज धाम गमन भएको पनि 37 वर्ष भएछ। 37 वर्षमा जब गुरुजी अस्वस्थ अवस्थामा रहनुभयो, हामी दुईजनाले गरेर पालो पालो गरेर गुरुजीको सेवामा हामी लागेका थियौँ। तर मोहन प्रियाचार्यजी एक्लै गर्नुहुन्थ्यो गुरुजीको सेवा। हामी दुईजना, तिलक चैतन्य, उहाँको पिताजी र म 2 घन्टा एकदम सेवामा रत रहने। फेरि अर्को टिम गरेर धेरै वर्ष, 1 वर्ष जति गुरुजीको अस्वस्थ जीवन रह्यो। त्यस बेला पनि गुरुजीले धेरै हामीलाई आशीर्वाद दिनुभएको छ। महापुरुषको आशीर्वाद कहिल्यै पनि असफल हुँदैन, सफल भएर जाँदो रहेछ, अटुट रहन्छ। आशीर्वाद भन्छन् नि होइन, आमा बाबुको आशीर्वाद, गुरुको आशीर्वाद, अझ त यस प्रकारको आशीर्वाद पनि मस्करी जस्तो भएको छ। तर आशीर्वाद हुन्छ। त्यो गुरुजीको आशीर्वाद मलाई अहिले पनि मलाई त्यो झझल्को आउँछ। अनि जुगलदासजी महाराज, ब्रह्मलीन जुगलदासजी महाराज काठमाडौँमा कस्तो एउटा कुरो विचार गरौँ। कालिम्पोङमा इच्छे मन्दिरमा जुगलदास महाराजको जन्म, अनि गुरुजी मङ्गलदासजीको जन्म नेपालमा मेलबोटेमा। नेपालमा जन्मिएको सन्तले गएर भारतमा प्रचार प्रसार गर्यो भने भारतमा जन्मिएको सन्तले आएर नेपालमा प्रचार प्रसार गरेको यो एक बडा सुन्दर कहानी जस्तो छ। जुगलदास महाराज कालिम्पोङको जन्म हो, तर उहाँको कर्मभूमि यहाँ काठमाडौँ नेपाल पुल्चोकमा रहेर उहाँले श्रेष्ठ परिवारमा सबभन्दा पहिले जागनी गर्नुभयो। गुरुजी मङ्गलदासजीले मारवाडी समाजमा जागनी गर्नुभयो। अहिले यहाँ श्रेष्ठ परिवारहरू पनि धेरै हुनुहुन्छ होइन। काठमाडौँको श्रेष्ठ परिवारको जागनी जुगलदासजी महाराजको हो। यस्ता यस्ता महारथी महासन्त हाम्रो समाजमा आउनुभयो, जानुभयो। उहाँहरूको त्योभन्दा पहिले समाजमा धेरै सन्त महात्माहरू भए, तर उहाँहरूको सानिध्य हामीले पाउन सकेनौँ। उहाँहरूको साहित्यमा केही नामाङ्कित गरिएको छ, ती साहित्यको अवलोकन गर्ने अनि त्यसको अध्ययन गर्ने मौका भयो। त्यस्ता महान सन्तहरू यो धरतीमा प्रकट भएर हाम्रो समाजलाई पनि धेरै अगाडि सन्त बिनाको समाज लङ्गडो हुन्छ, यति जान्नु। सन्त बिनाको समाज लङ्गडो हुन्छ। लङ्गडो व्यक्ति कहिले पनि आफ्नो गन्तव्य अर्कोको सहारा बिना पुग्न सक्दैन। त्यसैले सन्तको आवश्यकता धेरै पर्दछ समाजमा। आज हाम्रो समाजमा यिनै सन्तहरू हुनुहुन्छ। त ती सन्तहरूको उहाँहरूको पदचिन्हलाई डोर्याउने, उहाँको पदचिन्हमा हिँड्ने अरू व्यक्तिहरू सन्तको उत्पादन समाजले गर्नुपर्छ छ। समाजले व्यक्तिहरूलाई सन्तको चरणमा लाने, सन्तले सन्त उत्पादन गर्दछ। यो भावनालाई हामीले उजागर गर्नुपर्दछ समाजमा। हाम्रो केन्द्रीय सेवा समिति यसका लागि एकदम दत्तचित्त भएर लागिरहेछ। हाम्रा 162-63 मन्दिरहरू छन्। त्यहाँबाट एक व्यक्तिलाई हामीले आमन्त्रण गरेर त्यहाँका अध्यक्षलाई एक व्यक्ति दिनुहोस् भने 165 त यहाँ हामीले साधु बनाउन सक्दछौँ। त्यस प्रकारले पनि यो समाजलाई अगाडि बढाउनु पर्दछ। समाज भनेको यो उसको देशको एक गौरव हो। समाज भनेको देशको आँखा हुन्। त्यसैले समाज, सुदृढ समाजको निर्माण सन्तले नै गर्न सक्छ। कुनै कति डक्टरहरू भयो होला, कति इन्जिनियर भयो होला, कति मन्त्रीहरू भए, तर तिनीहरूले कुनै समाजको निर्माण गरेको छैन। सन्तले नै समाजको निर्माण गर्दछ। त्यसकारणले यस्तो समाजमा हाम्रो गुरुजी हुनुहुन्थ्यो। आज उहाँको फुलबारीमा यस्ता फुलहरू फुलेर खिलिरहेका छन्, सुगन्ध भइलाइरहेका छन्। यस्ता गुरुजीको 37मा पुण्यतिथि मनाउन पाउँदा मलाई पनि साह्रै हर्ष थियो। उहाँले मलाई हिजैदेखि भन्नुभयो आउनै पर्छ। एक प्रकारको आत्मीयता हो, आउनै पर्छ, किन नआउने। मैले भने प्रोग्राम छ,
प्रोग्राममा हत्तपत्त छिटो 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 उहाँ प्रोग्राम गराएर अनि त्यो प्रोग्राम सकेर अनि हामी आउँदा अलिकति केही विलम्ब भयो। चाहिए पुरा यो महिना प्रोग्राम कहिले कहाँ भट्टेकुला कहिले दिल्ली बजार कहाँ वहीँ गोठाटार कहिले प्रोग्राम। आज पनि यो प्रोग्राम यहाँ यसमा भाग लिन पाउँदा म आफैलाई अहोभाग्य मानिरहेको छु। गुरुजीकोलाई मेरो शतशः कोटि कोटि प्रणाम गर्दै मेरा शब्दलाई विराम दिन्छु। हवस् त सबैलाई कोटि प्रणाम छ। प्रणाम। खण्डमा सन्त परम्पराले हामी जोगिएका हौँ र साँच्ची भन्ने हो भने हिन्दू धर्मको संरक्षण सम्वर्धन गर्नमा पनि सन्तहरूकै महत्त्वपूर्ण योगदान छ। यदि सन्तहरू हुन्थेन भने मलाई लाग्छ आज यो धर्म तहसनहस भइसक्थ्यो। यसैले म गुरु आज पनि यहाँ दुईटा अति आदरणीय परमादरणीय सन्तहरू हुनुहुन्छ, उहाँहरूलाई म कोटि कोटि प्रणाम गर्न चाहन्छु। र भर्खरै हाम्रो फेरि सदानन्दजी महाराज पाल्नुभयो यो गरिमामय सभालाई, यो सात्विक सभालाई, यो वैदिक सभालाई अझ सिंचित गरेर जानुभयो, हामीलाई अमूल्य निर्देशन र ज्ञान दिएर जानुभयो। त्यसले पनि हामी अत्यन्त भावविह्वल भएका छौँ। र सन्त हाम्रा सम्पत्ति हुन्, शक्ति हुन् र हाम्रा मार्गदर्शक हुन् भन्ने भावनालाई हामीले बस्ती बस्तीमा गाउँ गाउँमा घर घरमा लैजान सकेनौँ भने मलाई लाग्छ हाम्रो धर्म अझै क्षयीकरण हुने सम्भावना छ। र यसलाई क्षयीकरण गर्नु हामी सबैको कर्तव्य हो, प्रत्येक नेपालीको कर्तव्य हो। धर्म रहेन भने त्यसपछि बाँकी कुरा बेकार, बाँकी कुरामा सुधार हुन सक्दैन। अहिले मानिसहरू भनिरहेछन्, अहिले पोलिटिक्स चलिरहेको छ, चुनाव चलिरहेको छ। कोही भनिरहेछ है राति पैसा बाँड्यो, कोही भनिरहेछ अब राँगा भैँसी खसीकामा चाहिँ मासु चिउरा तर के अरे रक्सीमा चाहिँ भोट बेचिरहेछन्। यो त भइरहन्छ, निरन्तर चलिरहन्छ समाजमा। जबसम्म मानिसले धर्म र पापको सीमारेखा बुझ्दैन। हाम्रो ती मतदाताहरूले कसले सिकायो? तेरो एउटा भोटले शासन गर्ने शासक निर्माण हुने हो, जसले 3 करोड नेपालीको भाग्य निर्माण गर्ने हो। त्यसैले यो भोट सही मानिसलाई दिनुपर्दछ। गलत मानिसलाई भोट दियो भने तिमी पापको खाडलमा झाकिन्छौ र तिम्रो 7 पुस्ता पाप लाग्छ र तिमी नेपाल आमाप्रति गद्दारी गर्दछौ। यसैले खराब मानिसलाई भोट नहाल्नु भने कसले स्कुलिङ गर्यो? स्कुलिङ त कसले गरेकै छैन, न हाम्रो कोर्समा छ न युनिभर्सिटीमा छ, त्यो कुरा त सिकाइएकै छैन। अनि नेताजीले खाएको देखेको छ, भ्रष्टाचार गरेको देखेको छ, उसले पनि बिचरा त्यही सिकिरहेछ। यसले पनि खाने नै हो नि। अस्ति एकजना 3-4 जना केटाहरू थिए त्यहाँनिर, म पनि थिएँ संयोगले। उसले एउटा कुनै निर्दलीय उम्मेदवारलाई भोट हाल्छु र 4 भोट यस्तो यस्तो ठाउँमा हाल्छु, म पार्टी भन्दिनँ। यहाँनिर फेरि मेरो जिम्मेवारीको कारणले म भन्न सक्दिनँ। मैले तपाईँको भोट त खेर जाँदैन र यसरी भन्नु जाँदैन। जित्नेलाई दिएपछि खेर जान्छ। किन जान्छ भन्दाखेरि त्यसले भ्रष्टाचार गर्छ। भ्रष्टाचार गरेपछि त्यो भ्रष्टाचारको मध्यहार भएर मलाई पनि पाप लाग्छ। कति भेट कुरा सुनेछु त्यो त मेरो दिमागमै थिएन। भने एउटा यङ च्यापको सोच्ने धारणा कति माथि पुगिसक्यो। यसैले अहिले समाज अत्यन्त करप्ट भइसकेको छ, मतिभ्रष्ट भइसकेको छ। समाजको दुर्योधनीकरण भएको छ, पुरा दुर्योधनको बाटोमा समाज गइरहेको छ। यसलाई जोगाउने भनेको हाम्रो गुरुहरू नै हो। र यही बाटो र यो कृष्ण प्रणाली बाटो त अझै हाम्रो देशका लागि यो हिमवत खण्ड ऋषिमुनिको भूमि भएको हुनाले यसका लागि अझै ज्यादै जरुरी ठान्दैछु मैले। यसैले जुन आजको कार्यक्रम एकदम सान्दर्भिक छ, हाम्रो जीवन परिवर्तनका लागि अति आवश्यक छ र यो कार्यक्रममा सधैँ सधैँ सहभागी भइरहँ भन्ने मेरो मनमा लागिरहन्छ। र अन्तमा चाहिँ म एउटा स्टोरी सुनाउन चाहन्छु सानो। सायद धेरैले सुन्नु भएको पनि होला, सुन्नु भएको छैन भने एकदमै याद गर्नुपर्ने खालको छ।
मलाई एकदम चित्त बुझ्छ। एउटा बस्तीको छेउमा एउटा जङ्गल थियो, त्यहाँ एउटा सन्त बस्नुहुन्थ्यो। त्यो सन्तको नजिकै जङ्गलमा एउटा दाउरा लिन जान्थ्यो र प्रत्येक दिन दाउरा ल्याएर बजारमा दाउरा बेचेर जीवन निर्वाह गर्थ्यो र सन्त महाराजजीलाई पनि उसले प्रणाम गर्थ्यो। र एक दिन सन्त महाराज, फकीर सन्त महाराजले भन्यो कि तिमी त्यो पल्लो जङ्गलमा जाऊ, त्यहाँ श्रीकण्ठको दाउरा पाइन्छ, श्रीकण्ठ पाइन्छ, त्यहाँ पल्लो जङ्गलमा जाऊ भनेपछि भोलिपल्ट अर्को जङ्गलमा गयो र श्रीकण्ठ ल्याएपछि अनि एक भारी श्रीकण्ठ बजारमा बेचेपछि 6-7 दिनलाई पुग्ने उसको जीवनशैली निकै बदल्यो। त्यसपछि फेरि महाराजजीले भन्यो कि त्योभन्दा पल्लो जङ्गलमा जाऊ, त्यहाँ तामा खानी छ। फेरि पल्लो जङ्गलमा गयो, तामा खानी पायो। तामा ल्याएपछि त अझ उसको जीवनमा तरक्की भयो। फेरि त्यो महाराज कहाँ गयो, त्योभन्दा पल्लो जङ्गलमा जाऊ, त्यहाँ सुनखानी छ। फेरि त्यो सुनखानी पाएपछि त अब त्यो गाउँकै बस्तीकै धनाढ्य भइगयो। त्यसपछि फेरि महाराज कहाँ गयो, अनि त्योभन्दा पल्लो जङ्गलमा जाऊ, त्यहाँ हिरा खानी छ। अनि त्यो हिरा खानी पाएपछि त्यो दाउरे जो जीवन निर्वाह गर्न बहुत मुस्किलमा थियो, त्यो करिब करिब धन सम्पत्तिमा राजाको समानान्तर भयो। र त्यसपछि फेरि हिरा खानी पाएपछि सम्पन्न भइसकेपछि फेरि गुरु कहाँ गयो, अब त तिमी सुखी छौ? होइन गुरु, म त सुखी चाहिँ भएँ। म दाउरा बेच्दाखेरि एउटा अभावको दुःख थियो, खाना लाउने र जीवन निर्वाहको मात्रै दुःख थियो। अहिले त धेरै किसिमका दुःख भयो। अब त म धनी त भयो, अब राजा बराबर हुन पाए हुन्थ्यो भन्ने भइगयो, ममा राजै हुन पायो भन्ने भइगयो। भयङ्कर दुःखी भइरहेको छु प्रभु, म दुःखी चाहिँ म सुखी चाहिँ हुन सकिनँ भनेपछि अनि सन्त महाराज मुसुक्क हाँस्नुभयो। अन्त यो जोगीलाई देखेनौ तपस्या गरेर यहाँ बसेको, तिमीभन्दा धेरै पहिला श्रीकण्ठको जङ्गल मैले देखेको र कर्मशः यो हिराको खानी पनि मैले धेरै पहिला देखेको। अनि हिराले, सुनले, श्रीकण्ठले सुखी हुने भए यो सन्त यहाँनिर ध्यान, जप, पूजा पाठ र तपस्या गरेर बस्थ्यो भनेपछि अनि उसले प्रणाम गर्यो गुरुलाई। मैले बल्ल जीवन बुझेँ गुरु, धन सम्पत्ति र वैभवले मान्छे सुखी हुँदैन, सत्सङ्गतले मानिसको जीवन सुखमय हुन्छ। ध्यान, जप, पूजा पाठले, ईश्वरीय सङ्गतले, ईश्वरीय भक्तिले, ईश्वरीय करुणाले र सन्तहरूको सङ्गतले मात्रै मानिसको जीवन सुखी हुन्छ भन्ने त्यो कथाको सार थियो। यसैले म तपाईँहरूलाई आज भगवान् कृष्णको कृपाले यो अवसर पायो कारणले मैले कथा तपाईँहरूलाई म सेयर गरेँ र यो कथालाई कृपया आत्मसात गर्नु। तपाईँको जीवनका धेरै दुःखहरू, कष्टहरू यसबाट निवारण हुनेछन्। किनकि मैले आफ्नै साथीभाइहरू पनि देख्छु, एकदम छटपटमा छन्, एकदम चाहिँ पीडामा छन्, एकदम आक्रोशमा छन्। किन छन् भन्दाखेरि उनीहरू आफूभन्दा अरूलाई सुखी देखिरहेका छन्, आफूभन्दा अर्को नामवालालाई सुनिरहेका छन्। उनीहरूले भगवान् कृष्णको बाटो देखेका छैनन्, यहाँ देखेका छैनन्। यसैले हाम्रो जीवनको सार तत्त्व भनेकै सत्मार्गमा हिँड्नु, दैवीय मार्गमा हिँड्नु र जीवनलाई बुझ्नु। हामी तपाईँहरू यहाँ पूजा गर्न आउँदा विभिन्न किसिमका सामग्री ल्याउँछौँ। तपाईँ सामग्री ल्याउँदा धेरै सामान लिएर गुरुलाई खुसी पार्नका ल्याउँदै हुनुहुन्छ भने तपाईँ ब्रह्म हुनुहुन्छ। अर्थात् त्यो सामान मैले सबभन्दा राम्रो सामान ल्याएँ, सबैले देखिदियोस् भन्ने सोचिरहनु भएछ भने तपाईँ ब्रह्म हुनुहुन्छ। सुरेन्द्र सरले भने जस्तै तपाईँले के हो नबुझ्या
तपाईँको सामान तपाईँले पे गर्ने बेलै आज राधाकृष्ण मन्दिर जानु छ भनेर जुन बेला सोच्नुभयो नि त्यही बेलादेखि कृष्ण हेरिरहनु भएको छ। तपाईँ कति भावनापूर्ण तरिकाले, कति भक्तिपूर्ण तरिकाले त्यो सामान तयार गर्दै हुनुहुन्छ, कसरी बाटोमा आउँदै हुनुहुन्छ, कसरी यहाँ सामान ल्याउनुभयो, कृष्णले थाहा पाइहाल्नुहुन्छ। कृष्णले थाहा पाएपछि तपाईँ हामी कसैले नदेखेर केही नै पढिनेवाला छैन। यस कारण यसको चिन्ता नगर्नुहोस्। साँच्चीकै हृदयदेखि ईश्वरलाई सम्झिनुहुन्छ, साँच्चीकै ईश्वरमा विश्वास गर्नुहुन्छ भने मलाई लाग्छ फेरि यी तफसिलका कुराहरूको कुनै माने रहँदैन। ओहो, मलाई भव्य महलमा बस्न पाए हुन्थ्यो, सबैभन्दा महँगो गाडीमा चढ्न पाए हुन्थ्यो, मलाई सबैले नमस्ते गरिदिए हुन्थ्यो, मेरा अगाडि र पछाडि मानिसहरू चाटुकार भइदिए हुन्थ्यो, मेरो गीत गाउने भाट भइदिए हुन्थ्यो भन्ने कुरा तपाईँ बिर्सिन थाल्नुहुन्छ। जुन दिन तपाईँले कृष्णलाई बुझ्नुहुन्छ र जीवन बुझ्नुहुन्छ। यसैले म आग्रह गर्न चाहन्छु, अन्ततोगत्ता सबै आज हामी 37औं परमधाम भएको, परमलीन भएको गुरु मङ्गलदासजीको 37औं दिवस मनाइरहेका छौँ र यो बाटो सबैको अन्तिम बाटो हो र सत्य बाटो यही हो र यो बाँकी छ भनेर सोच्नुहोस्। र यो सोचेका दिन मलाई लाग्छ तपाईँ हामी कोही ठग्ने गर्छौँ भने आजकै दिनदेखि ठग्न छोड्नेछौँ, झुट बोल्न छोड्नेछौँ, बदमासी गर्न छोड्नेछौँ, लडाइँ गर्न छोड्नेछौँ, भिडन्त गर्न छोड्नेछौँ भन्ने विश्वासका साथ गुरु महाराजजीले जुन मलाई यो अवसर दिनुभयो, यहाँको प्रमुख अतिथि बनाएर जुन अवसर दिनुभयो, मलाई लाग्छ प्रभु कृष्णकै कृपा हुनुपर्दछ र म भगवान् कृष्णमा कोटि कोटि प्रणाम गर्दै यो कार्यक्रम सफल बनोस् र निरन्तर भविष्यमा पनि यस्ता कार्यक्रमहरू हुँदै जाउन्। दिन 2 गुणा, रात 4 गुणा, सारा नेपालीहरू कृष्ण प्रणामी बन्दै जाउन् भन्ने भगवान् कृष्णमा प्रार्थना गर्दै गोविन्द गोविन्द गोपाल कृष्ण। सबैले ताली बजाएर कृष्ण गोविन्द गोविन्द गोपाल कृष्ण गोविन्द भज मुराले मनोहर नंद लाला भज
कन्हैया लाल की, श्री वृंदावन बिहारी लाल की, श्री निजानंद स्वामी की, श्री प्राणनाथ प्यारे की, श्री बाईजू महारानी की, छत्रसाल महाराज की, गुरुजी श्री मंगलदास जी महाराज की, परमहंस महाराज की, पशुपतिनाथ भगवान की, मुक्तिनाथ भगवान की, नेपाल राष्ट्र की, परमहंस श्री जुगलदास जी महाराज के सर्व सुंदर साथ की, भक्त और भगवान की। आज को परम आराध्य गुरुजी को 37वां पुण्यतिथि को पावन अवसर में हामी सबैलाई आशीर्वाद दिन पाल्नु हुने राधाकृष्ण सेवा संस्था का संपूर्ण पदाधिकारीहरूलाई, सुंदर साथहरूलाई धेरै माया गर्ने हाम्रो परम आदरणीय, परम पूज्य, परम वंदनीय श्री श्री 108 श्री अमृतराज जी महाराज। मैले हिजो बोलाउँदा आउँदिन भन्नुभयो, साँचो भन्ने चाहिँ त्यो है, आउँदिन भन्नु म भ्याउँदिन भन्नुभयो। ओके, आग्रह मैले गरेँ आउनुपर्छ, किनभने कार्यक्रम बहुत नौतन धाम हाम्रो नेपालको तीर्थ प्रणामी धर्म को प्रत्येक सुंदर साथले कार्यक्रम गर्दा परम पूज्य महाराज श्री को उपस्थिति को कामना गर्दछन्। धेरै गाह्रो हुन्छ टाइम मैनेजमेंट गर्नु, तर महाराजजीले मलाई हिजो एउटै शब्द भन्नुभयो, राधाकृष्णमा जहिले बोलाउँदा पनि म आउँछु, कोही कोही बेला त तपाईँ हुनुहुन्न तब पनि म आउँछु। त्यसले गर्दा सायद भोलि चाहिँ म भ्याउँदिन होला भन्नुभयो। महाराज श्री मैले शास्त्रमा सुनेको छ, सन्त हृदय नवनीत समाना, साधुको हृदय माखन जस्तो कोमल हुन्छ। समय नहुँदा पनि यदि म गइनँ भने त्यो मेरो अर्को साधु दुखी हुन्छ भन्ने भावले र आजको कार्यक्रमलाई शोभा बढाइदिन परम पूज्य महाराज श्री को जुन यहाँ आगमन भयो, यसको लागि हामी अन्तर हृदयबाट सधैँ सधैँ कृतज्ञता व्यक्त गर्दछौँ। जोरदार ताली बजाएर स्वागत। र आज हाम्रो आजको सभापतिको सभाध्यक्ष महोदय, राधाकृष्ण सेवा संस्था का हमारा अध्यक्ष श्री रामबहादुर खड्का सर र आजको प्रमुख अतिथि हाम्रो माननीय श्री जयबहादुर चंद सर, श्री कृष्ण प्रणामी सेवा समिति का वर्तमान केंद्रीय अध्यक्ष श्री आदरणीय श्याम शर्मा जी, निवर्तमान अध्यक्ष आदरणीय श्री श्याम केसीज्यू र हामी सबैको चिर परिचित नेपाल सरकार में धेरै वर्षसम्म आफ्नो योग्यता बलिदान गर्नुहुने हाम्रो आदरणीय श्री सुरेन्द्र बहादुर शाहजी, जो हाम्रो प्रारम्भदेखि नै यो संस्थासँग आबद्ध मात्र हुनुहुन्न, तन मन धनले समर्पित हुनुहुन्छ र श्री गुरुजी को अत्यंत निकट में रहेर जसले गुरुजी को हर प्रकार को कार्यलाई उपदेशलाई आत्मसात गरेको छ, यस्ता हाम्रा अत्यंत आदरणीय श्री लीला प्रसाद सापकोटाज्यू र साथमा हाम्रो यहाँको जुन विद्यालय छ त्यसका अहिले प्राचार्यको रूपमा सेवा गर्नुहुने हाम्रो विमल शास्त्री जी, श्री कृष्ण प्रणामी बाईजुराज संघ का संपूर्ण पदाधिकारी वृंदहरू, श्री कृष्ण प्रणामी युवा परिषद का संपूर्ण पदाधिकारी वृंदहरू र मलाई लाग्दछ मैले जाने अनुसार श्री कृष्ण प्रणामी सेवा समिति का नौतन धाम का अध्यक्ष र वास्तवमा वहाँको सामाजिक जीवन को शुरुआत राधाकृष्ण सेवा संस्थाबाट भएको, यस्तो हाम्रो श्री
विष्णु प्रसाद चमलागाईजी, एकपल्ट उठेर प्रणाम त भन्नुहोस्। नौतन धामको नजदिक घर बनाउनु भयो। सेवा समितिले विचार गरे यति राम्रो मलिलो मान्छे हामीले त चिनेकै रहन्छ, सेवा राधाकृष्ण सेवा संस्थाले सदस्य बनाएको छ भनेर टक्रक्कै सेवामा उहाँहरूले लिनुभयो र यति राम्रो सेवा गर्नुभएको छ हाम्रो विष्णुजीले। म बहुत बहुत खुसी छु। हामी चाहे नौतन धामको सेवा होस्, चाहे राधाकृष्णको सेवा होस्, सेवा राज्य महाराजको सेवा हो, प्रणामी धर्मको सेवा हो र साथसाथमा राधाकृष्ण सेवा संस्थाका सम्पूर्ण पदाधिकारी वृन्दहरू, राधाकृष्ण बाइजुराज सङ्घका सम्पूर्ण आमा दिदीबहिनीहरू र हाम्रो अत्यन्त यो संस्थालाई माया गर्ने रामबहादुर श्रेष्ठजीको प्रतिनिधि हाम्रो भाउजू मनमाया श्रेष्ठजी, हाम्रो अरू सबै आश्रमको बालबालिकाहरू र हजुरहरू सबै सम्पूर्ण सुन्दर साथ र यो संस्थालाई मात्र नभएर गुरुजीको अत्यन्त सन्निकटता प्राप्त गर्नुहुने हाम्रो जसले सबैले भिनाजु भन्नुहुन्छ, हाम्रो भिनाजु लोकनाथ दाहालजी अहिले भर्खर काहीँ जानुभएको होला, हाम्रो भिनाजु र सम्पूर्ण सुन्दर साथलाई कोटि कोटि प्रणाम। अब धेरै म किनभने मैले धेरै भन्ने इच्छा पनि गरिनँ, कारण यस्तो खालको समारोहमा धेरै वक्ता भएपछि एउटा न एउटा वक्ताले एक दुईवटा कुराहरू यस्ता खालका गर्नुहुन्छ जो अभिनव हुन्छ, एकदम नयाँ नूतन हुन्छ। सम्पूर्ण वक्ताहरूको कार्यक्रमलाई यसो निहाल्ने हो भने प्रत्येक वक्ताहरूले एउटा न एउटा नयाँ कुराहरू गरेको हुन्छ र सबैलाई सम्हाल्ने हो भने निकै थुप्रा कुराहरू भएका हुन्छन्। त्यसमा पनि परम आदरणीय महाराज श्रीको आशीर्वाद आज हामीलाई प्राप्त भएको छ। हामी आज जुन कार्यक्रममा उपस्थित छौँ यो हो परम आदरणीय, मैले यो शब्द जुन प्रयोग गर्दैछु, परम आराध्य गुरुजी श्री मङ्गलदासजी महाराज, उहाँको 37वां पुण्यतिथि। हामी पुण्यतिथि मनाइरहेको छौँ। हाम्रो चन्द सरले एउटा नयाँ कुरो गर्नुभयो, सायद सबैले ध्यानै दिनु भएन होला। पुण्यतिथि भनेको संसारबाट गएको तिथि। यदि हामीले पनि सबैले विचार गर्ने हो भने हामी पनि एक दिन जान्छौँ भन्ने विचार गर्ने हो भने कहिले मनुष्यले पापै गर्दैन। हामी बस्छौँ भनेर न पाप गरेको, एउटा नयाँ कुरो भयो कि भएन? सबको एउटा नयाँ कुरो। अनि पुरा प्रवचन, आफ्नो प्रवचनको सूत्र सुरेन्द्र सरको प्रवचनबाट उहाँले लिनुभयो। कहाँ हो ढोका बन्द अर्के जस्तो देखिन्छ। ओके, मलाई बडा खुसी के लाग्यो भने नेपालमा मैले लगभग काम गर्न थालेको 25 वर्ष भयो होला, हैन केसीजी? 25 वर्ष भयो। धेरै व्यक्तिहरू आउनुभयो, फेरि जानुभयो धेरै। किनभने यो साधुको जीवन चाहिँ धर्मशाला जस्तो जीवन छ। कोही आउँछन् अनि 2-3 दिन बस्छन्, धर्मशालाबाट उठेर जान्छन्। त्यसै साधुको पासमा साधुले प्रवचन गर्छन्, भजन गाउँछन्, भागवत सुनाउँछन्। ए यो साधु त ठिक राम्रै खालको छन् भनेर आउनुहुन्छ। आएपछि अनि नजदिक आएपछि अनि थाहा हुन्छ यो त कति अप्ठ्यारो खालको साधु हो। कोही कोही बेला विचारै नगरी कराइदिन्छ। अघि कृष्ण कन्हैया लाल के, कोही बेला विचारै नगरी हामी कत्रो ठुल्ठुलो मान्छे जे पाए त्यही हकारिदिन्छ साधुले भनेर फेरि भाग्छन् पनि। 25 वर्षको दरम्यानमा कति मान्छे आए, कति गए। मेरो गुरुजी भन्नुहुन्थ्यो कोही कोही बेला हामीभन्दा अलिक ठुला, अब हामी त केटाकेटी थियौँ, अलिक घमण्ड गर्ने चेलाहरू आयो भने गुरुजी के भन्नुहुन्थ्यो, हेर केटा हो यो गेट छ नि, यो गेट खुल्ला छ। बुझिँदैन कुरो के भन्नुभयो गुरुजीले? आउनका लागि पनि खुल्ला छ अनि भन्नुहोस् न तपाईँहरू, जानका लागि पनि खुल्ला छ। 25 वर्षको मेरो नेपालको कार्यकालमा धेरै भक्तहरू आउनुभयो, नजदिकी हुनुभयो। मलाई आशा पनि भयो कि सायद
नेपालमा हामी जुन एउटा क्रान्ति गर्न चाहँदैछौँ त्यो क्रान्तिमा सहयोगी पक्का हुनुहुन्छ, तर कोही कोही बेला हराउनुहुन्छ। अब हाम्रो कठोर स्वभाव, अब हामीलाई बटर लगाउने आदत हुँदैन, कृष्ण कन्हैया लाल कि भाग्नुहुन्छ। तर आज मलाई धेरै खुसी के लागेको छ भने मसँग सम्पर्क हुनुभएका दुईजना यो देशका मूर्धन्य व्यक्ति, एउटा हाम्रो पूर्व एआइजी सुरेन्द्र बहादुर शाह अनि अर्को पूर्व एआइजी अनि साथमा अहिले माननीय हाम्रो आयुक्त सर जो मसँग एकदम निकट हुनुहुन्छ। उहाँहरूको प्रवचन सुनेपछि अब मलाई के लाग्यो भने मैले धेरै प्रवचन नगरेर उहाँहरूलाई मात्रै सिकाए हुने रहेछ मैले, हो कि होइन भन्नुहोस् त? किन मैले बोल्दा त साधु त बोल्छै बोल्छ भन्छन्, तर यत्रो मूर्धन्य व्यक्तिहरू जसले राष्ट्रको सञ्चालन गरेको छ, प्रशासनको सञ्चालन गरेको छ, कठोरभन्दा कठोर दण्ड हातमा लिएर पूर्व पश्चिम उत्तर दक्षिणको हेरचाह गरेको छ, उहाँहरूको मुखबाट यति मजाको यति राम्रो छर्लङ्ग हुने खालको भगवद् गीताद्वारा उपदिष्ट धर्मको कुरो सुन्दाखेरि अब आउने भक्तहरूले हामीले भन्दा धेरै उहाँहरूको कुरो सुन्छन्, हो कि होइन भन्नुहोस् त? हो कि होइन? किनभने उहाँहरूले भन्नुहुन्छ हाम्रो जीवनको परिवर्तन साधुहरूले कसरी गर्नुभयो र जीवन परिवर्तन किन गर्न पर्छ, जीवन परिवर्तन गर्ने मुख्य उद्देश्य के हो। गुरुजीको यो 37वां पुण्यतिथिमा हामी जो गुरुजीलाई गुरुजीका भक्त हेर्नुहोस्, म एउटा सानो छर्लङ्ग कुरो बनाइदिन चाहन्छु। अब जीवनको उत्तरार्धमा प्रवेश गर्ने बेला भयो, आफूले जति नमाने पनि परिस्थितिले त बनाउँछै बनाउँछ। यो अवस्थासम्म मैले धेरै महापुरुषहरूको सङ्गत गरेँ, प्रणामी पनि अनि नप्रणामी पनि। मैले नेपालमा श्यामचरण बाबासँग सम्पर्क गरेँ, नेपालमा विशुद्ध देवजी महाराज जो नेपालको खप्तड स्वामी पछिको मूर्धन्य विद्वान, उहाँले मलाई आश्रममा बोलाउनु भयो, म गएँ। अरू पनि विद्वानहरूसँग सम्पर्क गरेँ, महाराजहरूसँग। भारतमा धेरै धेरै महापुरुषहरूसँग जो प्रणामी हुनुहुन्न उहाँहरूसँग पनि मैले सम्पर्क गरेँ, बसेर साधना पनि गर्ने कोसिस गरेँ। प्रणामी महापुरुषहरूमा पनि धेरै पुराना महापुरुषहरूको दर्शन गर्ने सौभाग्य मैले पाएँ। त्यो सौभाग्य पाउनुको मूल कारण 8 वर्षको उमेर नहुँदै मेरो हजुरबुबाले गुरुजीको चरणमा लगेर मलाई छोडिदिएको हुनाले गुरुजीको चरणमा बस्दाखेरि गुरुजीसँग सम्पूर्ण तत्कालीन महापुरुषहरू उहाँहरू आउनुहुन्थ्यो, हो कि होइन? छबिल दास बाबाहरू तिनीहरू आउनुहुन्थ्यो। त्यस कारणले यी महापुरुषहरूको एउटा ठुलो जमघट हामीले देखेको। तर गुरुजी मङ्गलदासजी महाराजको जीवन सम्पूर्ण महापुरुषहरूबाट अलिकति अलग थियो। मेरो गुरुजी हुनुहुन्छ भन्न मैले पक्षपात गर्नु स्वाभाविक हो, तर यो पक्षपातपूर्ण कुरो होइन। एउटा म साक्षर व्यक्ति भएको हुनाले म यथातथ्य कुरो गर्दैछु। अरू महापुरुषहरू उच्च कोटिका महापुरुषहरू हुनुहुन्थ्यो, त्याग, तपस्या, विद्वत्ता सब कुरोमा। लेकिन तर गुरुजी मङ्गलदासजी महाराजको चरणमा मैले 8 वर्षको उमेरदेखि जबसम्म संसारमा गुरु महाराज सशरीर बस्नुभयो म उहाँको चरणमै रहेँ, उहाँको आज्ञा पालन गरेँ। अनि तत्पश्चात म बाहिर निस्केको पढ्न। गुरुजीको एउटा अद्भुत कुरो के हुन्थ्यो भने सानो बालकदेखि लिएर वयोवृद्ध व्यक्ति पनि गुरुजीको छेउमा आएर केही घन्टा केही दिन गुरुजीको आश्रय गुरुजीको छेउमा बस्ने बित्तिकै त्यो जीवनभरिका लागि गुरुजीको हुन्थ्यो त्यो व्यक्ति। त्यसकारणले आज तपाईँ हेर्नुहोस्, मङ्गलधाममा भारतका सम्पूर्ण प्रान्तका मान्छेहरू त्यहाँ आउँछन्। गुरुजी धाम चल्नु हुँदाखेरि बम्बई र दिल्लीबाट
लगभग 2 दिन 3 दिनसम्म फ्लाइटमा केवल हाम्रो सुन्दर साथ। जुन दिन गुरुजीको चौथो दिन गुरुजीको शरीरलाई हामीले लिएर यात्रा गऱ्यौँ कालिम्पोङमा, सम्पूर्ण कालिम्पोङ हिन्दू त रोए रोए, प्रणामी त रोए रोए। मलाई 37 वर्ष अगाडिको त्यो दृश्य आज पनि आँखाका अगाडि झल्किरहेको छ। हे प्रणामी रोए। तर तपाईहरूले त्यहाँ देख्नुभयो देख्नु भएन, तपाईहरू टेलिभिजनमा हेर्नुहोस्, फेरि आयो भने रेकर्डिङ गरेको होला कहीँ न कहीँ। कालिम्पोङमा भएका क्रिस्चियनहरू पनि रोए, कालिम्पोङमा भएका मुसलमानहरू पनि रोए, कालिम्पोङमा भएका बुद्धिस्टहरू पनि रोए, कालिम्पोङमा भएका हर प्रकारका व्यक्तिहरू जो गुरुजीसँग आएका थिए कोही बेला तर गुरुजीका चेलाचेली थिएनन्, उनीहरूका पनि आँखा ओभाना थिएनन्। यो भन्दा लोकप्रियताहरू कसैले प्राप्त गर्न सक्छ? यो लोकप्रियता के को भन्दा अहिले जुन यहाँ व्याख्या हुँदै थियो, हाम्रो अध्यक्षजीहरूले व्याख्या गर्नुभयो, सरहरूले व्याख्या गर्नुभयो, यो लोकप्रियता हो साधुताको। के हो साधुता भनेको? एउटा यस्तो साधुताभित्र सम्पूर्ण कुरा आउँछ। साधुतामा वात्सल्य छ, साधुतामा प्रेम छ, साधुतामा जे छैन त्यो हो दुष्टता। साधुतामा दुष्टता हुँदैन। साधु मतलब 2 जिब्रे हुँदैन। साधु 1 जिब्रे हुन्छ। अब त्यो मन परे परोस्, नपरे नपरोस्, आए आउँछन् गए जान्छन्, कोही बात छैन। मैले जतिखेर राधाकृष्ण सेवा संस्था सुरु गरेँ 6 महिनासम्म मेरा ट्रस्टीहरू मलाई छोडेर घर घरमा गए। यो पागल साधु यो दिवालमा खाल्टो खनेर हाम्रा पैसा खत्तम बनाउने भयो, त्योभन्दा राम्रो घर घरमा बसौँ। मात्र मसँग 2, 3, 4 जना मान्छे मात्रै थिए। सरलाई थाहा छ नि, खत्तम बनाउने साधु। तर राज्यको कृपा गर्दै भन्दै जाँदा भयो र भएपछि फेरि बोलाएँ सबैलाई। अनि मैले फेरि भने अब यो बन्यो नि, यति त बन्यो, अब त बनिन्छ भन्दा बनिन्छ। ल अब चार्ज तपाईँहरू लिनुहोस्, म त साधु मान्छे। तपाईँहरूले आँट्नु भएको थिएन, राज्यले कृपा गर्नुभयो, परमात्माले कृपा गर्नुभयो, आँटेर एउटा नवनिर्माणको बाटो सुरु भयो। ठिक छ, बस्नुहोस्, आनन्द गर्नुहोस्। त्यहाँबाट यो सुरु भयो कार्यक्रम। अघि साधु 2 जिब्रे हुँदैन, 1 जिब्रे मात्रै हुन्छ। तर जुन दिन तपाईँहरू साधुसँग प्रेम गर्न थाल्नुहुन्छ नि, त्यो दिन संसारका सबै प्रेम तपाईँहरूलाई फिक्का लाग्न थाल्छ। साधुसँग जुन दिन साधुसँग तपाईँहरू प्रेम गर्नुहुन्छ, कारण के हो भन्दा साधुमा पहिलो नम्बर काम भनेको वासना हुँदैन, इच्छा केही पनि हुँदैन। तपाईँहरूले करोडौँ रुपियाँ दिए पनि ओके, अनि नदिँदा पनि ओके। मलाई त्यतिखेर भने यदि गुरुजी चलाउँदा चलाउँदा यो संस्था चलेन भने के गर्ने? ताला लगाएर छोडिदिने। कृष्ण कन्हैया लाल की। टेन्सन लिने कामै छैन। अघि सरले भन्नु न टेन्सन नलिने भनेर। क्याको टेन्सन लिने? आफ्नो घर थोडी बनाउने हो, भगवानको घर बनाउने हो। यी साना साना नानीहरू तपाईँका अगाडि देखेका छन्, यहाँ गोपाल इन्द्र यिनीहरू छन्। यी 3 वर्ष 4 वर्षमा आएका नानीहरू यिनीहरू। आज यिनीहरू ग्रेजुएट गर्दैछन्, कोही अस्ट्रेलिया पुगे। आज यी साना साना नानीहरू, यिनीहरूसँग मेरो तपाईँहरूको छोराछोरीभन्दा धेर प्रेम म यिनीहरूसँग गर्दछु। तर तपाईँहरूको प्रेम र मेरो प्रेममा फरक के छ भन्दा तपाईँहरूको प्रेममा मेरो भन्ने छ। मेरो प्रेममा फरक यो छ, मेरो कृष्णका यी बालकहरू हुन्, तिनीहरूलाई सम्हाल्ने जिम्मेवारी परमात्माले मलाई दिनुभएको छ। मैले बखुबी प्रेमसँग, श्रद्धासँग, भक्तिसँग, प्रेमपूर्वक यिनीहरूलाई सम्हाल्नु छ। त्यस कारणले जब म गुजरातबाट आउँदाखेरि यिनीहरूको लागि प्रसाद लिएर आउँछु, जसरी तपाईँहरू सिङ्गापुर घुमेर आउँदा आफ्नो छोराछोरीका लागि कपडा लिएर आउनुहुन्छ। कृष्ण कन्हैया लाल की। तर आसक्ति किन हुँदैन भन्दा अस्ति हामीले पढाएका विद्यार्थीहरू सबै गए, 2-3 जना मात्रै छन्, हो कि होइन? सब गए। अब यी अहिले छन्, ती पनि जान्छन्, फेरि नयाँ आउँछन्। उनीहरूलाई खुब माया गर्ने,
उनीहरूलाई खुब प्रेम गर्ने, जो जान्छन् उनीहरूलाई आशीर्वादको साथमा जाऊ भनेर पठाइदिने। अब अगाडि गरेर खाऊ। आउँदाखेरि मोह नहुने अनि जाँदाखेरि शोक नहुने, यही त काम साधुको हो। कृष्ण कन्हैया लाल की। शोक र मोहदेखि पर जो हुन्छ, अशोच्यानन्द शोचस्तम प्रज्ञवादांश्च भाससे गतासून गतासूश्च नानु शोचन्ति पण्डिता। यो संसारको त्यस्तो महापुरुष हुनुहुन्थ्यो हाम्रो गुरुजी, एउटा अलौकिक व्यक्तित्व। धेरै व्यक्तिहरूले गुरुजीसँग अरू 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 पनि दाँजो गर्न खोजे, तर कोहीसँग दाँजो हुँदैन। किनभने जुगलदासजी महाराज जब यहाँ आउनुभयो, जुन समाजलाई जुगलदास महाराजजीले जगाउनु भयो, कोही कल्पना गर्न सक्छ त्यो मान्छेलाई जगाउन सक्छ? पर्वहरूमा काँचो मासु चिउरा खाने मान्छेहरूलाई एउटा साधुले निरामिष बनाएर तुलसीको कण्ठ, अरे क्षेत्री बाहुन बिग्रेर बिजोग छ। बाहुनहरूलाई म अस्ति भर्खर झापामा म कथा गर्दै, थुप्रो बाहुनै बाहुन बसेका, अनि मैले सबलाई भने यी बाहुन हुन् कि ब्राह्मण हुन् भनेर सोधेँ। कारण बाहुनको अर्थ के हो? बाहुन कि होइनन् थाहै छैन। कृष्ण यो अनलाइन गरेको कथा हो मैले। ब्राह्मण को हो भन्दा जसको मुखमा कहिले मासु पर्दैन, कहिले जाँड रक्सी पर्दैन, कहिले सुर्ती तम्बाकू, त्यो ब्राह्मण। तर जुगलदास महाराजले यहाँ आएर ती व्यक्तिहरूलाई जसका कुनै पनि पर्व आमिष बिना सुरु नै हुँदैन, आज तिनीहरू उपाध्याय ब्राह्मण भन्दा पनि कट्टर प्रणामी तिनीहरू छन्। तसर्थ अत्यन्त परम प्रेमले युक्त भएको श्री गुरु महाराज, उहाँको 37वां पुण्यतिथि र पुण्यतिथिको पावन पर्वमा हामी सबै उपस्थित छौँ। मैले पुनः भनिहालेँ, हामी यहाँनिर 2-3वटा कार्य गरिरहेका छौँ। म खाली कार्यको सूची भनेर आजको कार्यक्रमलाई विश्राम दिन चाहन्छु। राधाकृष्ण सेवा संस्थाको उपक्रम, राधाकृष्ण सेवा संस्थाले के गर्न चाहन्छ भन्दाखेरि सबभन्दा पहिलो हाम्रो सुरुवातदेखि हामीले सुरु गरेको एउटै काम हो, हामी नेपालका निराश्रित बालकहरूलाई आश्रय दिएर उनीहरूलाई अगाडि बढाउँ। हामी पहिलो सुरुदेखि भाडाको मकान लिएर पनि हामी त्यही काम गर्दै थियौँ, आज आफ्नो मकानमा त्यही काम गर्दैछौँ। यसमा सैकडौँ भक्तहरू यो महाअभियानमा जोडिनु भएको छ। यी नानीहरूको संरक्षण गर्ने, संवर्धन गर्ने, पालन पोषण गर्ने र यिनीहरूलाई राम्रो भन्दा राम्रो शिक्षा दिएर यो देशको सच्चा भन्दा सच्चा नागरिक बनाउने हाम्रो कोसिस, एउटा काम। यसले गर्दा धर्मको सेवा पनि भयो हाम्रो र राष्ट्रको सेवा पनि भयो। एउटा मात्रै हाम्रो बालकहरू राष्ट्रको राम्रो भन्दा राम्रो सेवक निक्ल्यो भने हामीले गरेको जुन काम छ त्यो सफल भयो। उसले गर्दा यो राष्ट्रमा एउटा कोही न, आज मान्छे के भन्दैछन्, भले तपाईँहरू नाम लिनुहोस् या नलिनुहोस्, तर प्रत्येक नेपालीहरूलाई यस्तो लाग्छ कि लाग्दैन एउटा नरेन्द्र मोदी भारतमा नेपालमा भएदेखि लाग्छ कि लाग्दैन तपाईँहरूलाई? हाँ कि ना? कृष्ण कन्हैया लाल की। कारण के छ? तपाईँहरूले देख्नुभयो उसको पराक्रम। कारण के हो? एउटै मात्र कारण हो। न धेरै पढेको छ, न धेरै राजनीतिमा माझिएको व्यक्ति हो, एउटै मात्रै कारण थियो, नन करप्टेड व्यक्ति। त्यो मान्छेलाई संसारको कुनै पनि प्रकारको प्रलोभनले गिराउन सकेन। त्यसले गर्दा जुन भारतलाई विश्वका कैयौँ देशले हेय दृष्टिले हेर्थे, आज विश्वका ती सम्पूर्ण मान्छेहरू उच्च दृष्टिले हेर्न थाले एउटा मान्छेले गर्दा। यसकारणले हामीले यो आश्रममा सञ्चालन गरेर एउटा विद्यार्थी पनि राम्रो भन्दा राम्रो राष्ट्रको सेवक निक्ल्यो भने हाम्रा लागि बहुत ठुलो गर्वको विषय हुन्छ। हाम्रो राधाकृष्ण सेवा संस्थाको मूल मोटो, सबभन्दा पहिलो हाम्रो काम यही कारणले हामी नानीहरूलाई संरक्षण गर्छौँ। अर्को हाम्रो काम के छ भन्दा, अहिले भर्खर सुरु भयो हाम्रो
श्री महामती प्राणनाथ संस्कृत विद्यापीठ। विद्यापीठ भनेको संस्कृतको कलेजलाई नेपालमा विद्यापीठ भनिन्छ, भारतमा महाविद्यालय भनिन्छ। विद्यापीठ भर्खर सञ्चालन हुँदैछ। अब सायद यो वर्ष पछि हामीलाई एफिलिएसन हुन्छ होला, सबै कुरो तयारी हुँदैछ। यसमा मङ्गल शैक्षिक विकास गुठी र राधाकृष्ण सेवा संस्थाको संयुक्त तत्त्वावधानमा यो कार्य हुँदैछ र हाम्रो संरक्षणको रूपमा श्रीकृष्ण प्रणामी सेवा समिति यसको संरक्षकको रूपमा हाम्रो छँदैछ। अब अहिले तपाईहरुले विचार गर्नुभयो, संस्कृतको बहुत जरुरत छ। विद्यालय नै खोलिएन भने, अब विद्यालय त बन्द भइरहेका छन्, विद्यालय नै खोलिएन भने संस्कृत पढाउने कहाँ? एउटा राम्रो काम हुँदैछ। अब आउने भविष्यमा यसलाई विशाल व्यापक यसलाई अगाडि लानुपर्नेछ। तर यो सङ्गत छद्म हामी सबै मिलेर गर्नुपर्छ यो काम। यो एउटा केन्द्र स्थान काठमाडौँमा भएको एउटा राम्रो ठाउँमा भएको हुनाले यसलाई एउटा केन्द्रको रूपमा राखेर अधिराज्यभरि हामीले यसलाई विकसित गर्न सक्छौँ। कारण करोडौँ रुपियाँका पहिलेदेखि बिल्डिङ बनिएर हाम्रा मन्दिरहरूमा छँदैछन्, बस तिनीहरूलाई उपयोग गर्ने जरुरत छ। यो काम हाम्रो हुँदैछ। अनि अब सबै हाम्रो राधाकृष्णको भक्तहरूले जिज्ञासा राख्नुभएको, म एउटा कुरो खास गरेर सुनाइदिउँ। मन्दिर कहिले बन्छ गुरुजी? ठुलो मन्दिर नबनाउने हामी, किन? हाम्रो ठुलो मन्दिर गोठाटारमा छँदैछ। नौतन धाम हाम्रो ठुलो मन्दिर हो। किनभने कारण के छ भने त्यो नौतन धामको जमिन किनेदेखि मैले सेवा गरेको। मेरो साक्षीमा हाम्रो खास गरेर श्याम केसीजी अहिले हुनुहुन्छ, त्यतिखेर काम गर्ने ओके। त्यसले गर्दा यो सेवाको स्थान हो। तर हाम्रो के हुन्छ भने कुनै पनि स्थानमा हामीलाई एउटा शिर झुकाउने जग्गा चाहिन्छ। त्यसकारणले अब यो बिल्डिङको पछाडि काम एकदम द्रुत गतिले भइरहेको छ र एउटा अत्यन्त सुन्दर मन्दिर, सानो चिटिक्क परेको राम्रो भव्य मन्दिर बनिएर तयार हुँदैछ। जो भक्तहरूलाई यस्तो लाग्दैछ गुरुजीले मन्दिर सुरु गरेदेखि हामीले धेरै वर्षदेखि सञ्चय गरेर राखेको धन सम्पत्ति त्यो मन्दिरमा गुरुजीलाई लगाउन दिन पाए हुन्थ्यो भन्ने इच्छा छ भने अब थैली खोल्न थाले हुन्छ। कृष्ण कन्हैया लाल की। र एउटा बहुत सुन्दर यस्तो खालको मन्दिर जहाँ राजश्यामजीको त भव्य दरबार हुन्छै हुन्छ, तर राजश्यामजीको नजदिकमा राधा कृष्णको अत्यन्त मनमोहक दिव्य मार्बल सङ्गमरमरको दिव्य मूर्ति पनि हामी राख्नेछौँ। खालि त्यो मेला गर्दाखेरि मूर्ति ल्याएर राख्यो अनि अरू बेला चाहिँ के अरे भित्र लगेर धुलो खाइराख्ने मूर्ति होइन। प्रत्येक दिन पूजा हुने त्यस्तो खालको एउटा राधा कृष्णको सुन्दर दिव्य मूर्ति पनि हाम्रो यहाँ रहन्छ। त्यसकारणले कृष्ण प्रणामी मन्दिर पक्का हुन्छ। अनि श्री देवचन्द्रजी र श्री प्राणनाथजी महाराजको पनि दिव्य मन्दिर ताकि गुरु मन्दिरको रूपमा यहाँ उपस्थित हुन्छ। यस प्रकारको एउटा सुन्दर सानो चिटिक्क राम्रो मन्दिर यहाँ अब यतापट्टि पाइल्सको काम हुँदैछ, शेरवालको काम हुँदैछ। पहिलो शेरवालको काम विष्णुजीले गर्नुभयो, विष्णुले छोडेर गइहाल्नुभयो। अब अर्को शेरवालको काम धमाधम हुँदैछ। त्यो शेरवालको काम सकिने बित्तिकै 2023मा सायद मन्दिरको शिलान्यास हामी गर्छौँ। यो काम सुरु हुन आँट्दैछ र यी सब कुरोहरूको लागि यसदेखि यतापट्टि एउटा बिल्डिङ बन्दैछ जसमा लगभग 21 रुम भएको अट्याच राम्रो भन्दा राम्रो मनोरञ्जनको साधन नभएको 5 स्टार होटल जस्तो, ध्यान दिनु शब्दलाई, मनोरञ्जनको साधन नभएको 5 स्टार होटलमा भएका रुम जस्ता यतापट्टि 21 हो कि 22 कतिवटा खड्का सर? कतिवटा रुमको? 22वटा 24 हो। 24वटा रुमको एउटा बिल्डिङ यतापट्टि अब भोलि या पर्सि या नेकर्सि 2-3 दिनमा काम सुरु हुन्छ यतापट्टि। त्यो कारण के हो भन्दा हाम्रा भक्तहरू आउनुभयो भने 2 प्रकारका भक्तहरू, जो चाहन्छ अब हामी जीवनभरि यहीँ बस्छौँ
भन्न चाहन्छ भने उनीहरूलाई पनि यहाँनेर बस्नका लागि, कारण धेरै सुन्दर साथहरूको घरमा वातावरण अनुकूल छैन, त्यसकारणले तपाईँहरू यहाँ आउन सक्नुहुन्छ। हामी उहाँ आमा बुवाहरूलाई घरको जस्तो माया, घरको जस्तो प्रेम र घरको जस्तो सुविधा यहाँ उपलब्ध गराउने कोसिस गर्नेछौँ। त्यस्तो बिल्डिङ यहाँ बनिन एकदम अब 2-3 दिनपछि सुरु हुन्छ। र यो सबै आश्रम जुन चल्दछ यो दुईटा रीतले चलिरहेछ। एउटा मन्थली डोनेसन, हाम्रो यहाँ राधाकृष्ण सेवा संस्थामा महिनाको 50 रुपियाँदेखि लिएर महिनाको हजारौँ रुपियाँ दिने भक्तहरूले गर्दा यो आश्रम बिस्तारो बिस्तारो सञ्चालन भइरहेको छ। र यसमा एउटा अक्षय कोष भन्ने पनि हामीले राखेको छ। हाम्रो श्री नेत्रबहादुर कार्कीजीले जहिलेदेखि अक्षय कोषको संयोजक भएर अगाडि बढाउनु भएको छ, लगभग उहाँको यो 3 वर्षको कार्यकालमा कि 4 वर्षको कार्यकालमा लगभग उहाँले 70 लाख रुपियाँभन्दा धेरको अक्षय कोष तयार गरिसक्नुभयो। यो पनि एउटा ठुलो उपलब्धि हो हाम्रो। र यी सबै जोरदार बजाओ ताली। र यो सब हुँदैछ। र मङ्गल शैक्षिक विकास गुठी राधाकृष्ण सेवा संस्थाको संयुक्त तत्त्वावधानमा संस्कृत र संस्कृतिलाई बढाउने जुन हाम्रो एउटा राष्ट्रिय योजना छ, यस योजनामा हाम्रा संरक्षकका रूपमा रहनुहुने श्रीकृष्ण प्रणामी सेवा समितिको अत्यन्त सक्रिय मार्गदर्शनमा आउने निकट भविष्यमा यसले नेपाललाई नै एउटा नयाँ कुरो दिन सक्छ भन्ने विश्वास गर्दै आजदेखि पारायण सुरु गरेको छ। पर्सि 2 गते पारायणको पूर्णाहुति बिहान 9 बजीदेखि 11 बजीसम्मको कार्यक्रम हुनेछ। दिउँसो नगर्ने, 9 बजीदेखि 11 बजीसम्म कार्यक्रम हुन्छ। 11 बजी भक्तहरूलाई भोजन महाप्रसाद गराइनेछ। तर जो आउनुहुन्छ उहाँहरूले यदि फोन गरिदिनु भयो भने राम्रो हुनेछ। र पर्सि 2 गतेको दिन हामी यहाँ बुद्ध जयन्ती हाम्रो वार्षिक उत्सव पनि हो र त्यो दिन पारायणको पूर्णाहुति पनि गुरुजीकै यो पावन स्मृतिमा पारायण आज सुरु गरिएको छ। र यिनै भावनाको साथमा म एकपल्ट सबैलाई स्मरण गर्दै आज शिविर 4 गतेदेखि 10 गतेसम्म परम आदरणीय हाम्रो समाजको अत्यन्त प्रबुद्ध व्यक्तित्व श्री बाबाजी श्री 108 अमृतराज जी महाराजको आयोजनामा उहाँको आशीर्वादबाट विद्वानहरूद्वारा नौतन धाममा शिविर सञ्चालन हुँदैछ। जसलाई पनि त्यो शिविरमा भाग लिएर ज्ञान बढाउने, भक्ति बढाउने इच्छा हुन्छ, तपाईहरू सहर्ष रूपमा जान सक्नुहुनेछ। यो एउटा बहुत सुन्दर सुखद कुरो हो। पुनः एकपल्ट धन्यवाद ज्ञापन त भइ नै हाल्छ, तर खास गरेर म आज हाम्रो कृष्ण प्रणामी धर्म सम्प्रदायलाई अगाडि बढाउनका लागि मिडियाको काम लिने हाम्रो आदरणीय मणि पाण्डेजी र हाम्रो खास गरेर मैले भाइ पुरुषोत्तमलाई याद गरेँ। भाइ पुरुषोत्तम आउनुभयो, हुनसक्छ भरे सभापति महोदयले बिर्सिनुहुन्छ भनेर यो भाइहरूको नाम मैले लिएँ। र सबै कार्यक्रम गर्ने सबै भक्तहरूलाई, कार्यकर्ताहरूलाई अन्तर हृदयबाट धेरै भावपूर्वक परमात्माको अनन्त कृपा वर्षोस्। जसको निमित्त यो कार्य भइरहेको छ, सशरीर वहाँ नभए तापनि वहाँको परम चिन्मय उपस्थिति हाम्रो मनमा, हाम्रो तनमा, हाम्रो चेतनामा, हाम्रो एहसासमा उहाँको उपस्थिति छ। र उहाँलाई कोटि कोटि प्रणाम गर्दै उहाँको कृपा आशीर्वाद, गुरुजी मङ्गलदासजीको कृपा आशीर्वाद सबैलाई प्राप्त होस् भन्ने भावनापूर्वक म सम्पूर्ण गण्यमान्य व्यक्तित्वहरू, अलग अलग संस्थाबाट पाल्नुभएका सम्पूर्ण महानुभावहरू र सम्पूर्ण सुन्दर साथ भक्तवृन्दहरूलाई कोटि कोटि प्रणाम गर्दै अब हामी सभापतिद्वारा धन्यवाद ज्ञापन र कार्यक्रमको विसर्जन हुने बित्तिकै पहिले हामी गुरुजीको आरती गर्छौँ। अनि आरती गरेपछि हजुरहरूको लागि सुस्वादिष्ट सुमधुर प्रसादको माथि व्यवस्था भएको छ। हजुरहरू सबैले प्रसाद नलिकन नजानु होला भन्ने आग्रह गर्दै
म अझै 8-10 दिन काठमाडौँमा बस्दछु अनि त्यसको पश्चात पुनः एकदम राम्रो भन्दा राम्रो मिठो गर्मी, किनभने यहाँ 25-26 डिग्री छ यहाँनेरि र गुजरातमा 48 देखि लिएर 52 डिग्रीसम्म छ। तर कर्तव्य सदानंद जी महाराजले भनिहाल्नु भयो, कर्तव्य बहुत बड़ी चीज होती है। परमहंस पीठ भद्रावतीपुरी धामका धेरै कार्यहरू छन् र म भद्रावतीपुरी धामतिर पुनः केही समयको लागि, थोरै समयको लागि गएर पुनः वापस आउँछु। सबैलाई पुनः बार बार प्रणाम गर्दै राधाकृष्ण सेवा संस्थाका सम्पूर्ण पदाधिकारीहरू र हाम्रो राधाकृष्ण भाइजुराज सङ्घका सम्पूर्ण पदाधिकारीहरूले हिजोदेखि नै यो कार्यक्रमलाई यस्तो राम्रो बनाउनका लागि खटिनु भएको छ। उहाँहरूलाई सबैलाई धेरै धेरै आशीर्वाद र उहाँहरूलाई परमात्माको कृपा प्राप्त होस्। कोटि कोटि प्रणाम। यसलाई पनि निरन्तर दिन भनेर हामीले गुरु पूर्णिमा दिनदेखि मङ्गल दिवसको रूपमा नै हामीले एउटा दिवसकै रूपमा यसलाई अगाडि बढाइरहेका छौँ राधाकृष्ण सेवा संस्थाले। र यसलाई अझ अगाडि बढाउन र उहाँको कृतिहरूलाई, उहाँको योगदानलाई अझ प्रचार गर्नु पऱ्यो भनेदेखि हामीले यस्ता कामहरूलाई जस्तो मङ्गल सूक्तिहरू हो त्यसलाई अलिक बढी प्रचार गर्ने, उहाँको विषयमा कृतिहरू प्रकाश गर्ने र सकिन्छ भनेदेखि हाम्रो टेलिभिजनबाट एउटा सानो सिरियल जस्तो बनाएर हामीले प्रचार गर्न सक्यौँ भने त्यसको योगदान लिएर अरूले अनुकरण गर्न सकेर अनुयायीहरू थप्न सक्ने कुरामा मैले आशा गरेको छु। त्यो गर्न सक्यो भनेदेखि अझ राम्रो हुन्छ भन्ने कुरामा चाहिँ म आशावादी छु। यति भन्दै मैले धेरै कुराहरू त्यसलाई अरू भनिराखिनँ मैले। र यस कार्यक्रममा जुन आजको हाम्रो यो 37औं पुण्यतिथि कार्यक्रममा तिथिले अघि 42औं तिथि अघि भए पनि 33औं भन्यो पनि जुन किसिमको भव्यताका साथ हामीले गर्न सक्यौँ त्यसको लागि हामीलाई समय दिनुहुने सदानन्दजी महाराजजीप्रति आभार व्यक्त गर्न चाहन्छु, धेरै धन्यवाद दिन चाहन्छु। अमृत महाराजलाई धेरै धन्यवाद दिन चाहन्छु, आभार व्यक्त गर्दछु। र यस कार्यक्रमलाई यस किसिमले सम्पन्न गर्न हामीलाई हौसला प्रदान गर्नुहुने यस राधाकृष्ण सेवा संस्थाको संरक्षक आचार्य श्री गणेश महाराजलाई आभार व्यक्त गर्न चाहन्छु, नमन गर्न चाहन्छु। र हाम्रो यस कार्यक्रमलाई महत्त्व दिई प्रमुख अतिथिको रूपमा जुन हामीलाई आसन ग्रहण गर्न सहयोग गरिदिनुभयो त्यस प्रकार आयुक्त महाराजज्यूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यस्तै गरेर हाम्रो निमन्त्रणा समातेर जुन प्रणामी सेवा समितिको अध्यक्षज्यू, पूर्व अध्यक्षज्यू, अन्य सदस्यज्यू र हाम्रो सल्लाहकारज्यूहरू जसले हामीलाई समय दिनुभयो त्यसको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यस्तै गरेर यो कार्यक्रमलाई भव्य रूपमा र सभ्य रूपमा सम्पन्न गर्न पत्रकार साथीहरूले जुन किसिमको सहयोग गर्नुभयो त्यसको लागि म धन्यवाद दिन चाहन्छु। त्यस्तै गरेर यस कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्ण भक्तजनहरूमा पनि म आभार व्यक्त गर्न चाहन्छु। र यस कार्यक्रमलाई भोजन प्रसादीको लागि जुन सेवा प्रदान गर्नुभएको छ, भेवा प्रसादी सेवा गरेर जुन सेवा गर्नुभएको उहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र भोजन प्रसादी सेवा गर्नको अतिरिक्त जुन भोजन प्रसादी सेवा तयार गर्न जुन योगदान दिनुभएको छ गोमा र सरिताज्यू लगायत अरू टिमलाई उहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यस्तै गरेर यस कार्यक्रममा सम्पन्न गर्नमा मेरा राधाकृष्ण सेवा संस्थाको बाहिर समिति र कार्य समितिका सम्पूर्ण सदस्यले जुन किसिमले योगदान गर्नुभएको छ उहाँलाई धेरै धन्यवाद दिन्छु। र यहाँको जुन राधाकृष्ण सेवा संस्थाका बच्चाहरू हुनुहुन्छ र त्यस्तै गरेर प्राणनाथ सरस्वती विद्यापीठका जुन विद्यार्थी हुनुहुन्छ जसले यो कार्यक्रमलाई महत्त्वपूर्ण र राम्रो पार्न सहयोग गर्नुभयो त्यसको लागि म धन्यवाद दिन चाहन्छु। र यति भन्दै मैले यो कार्यक्रमलाई यिनै समाप्त गर्दै अब आरतीको लागि म सबैलाई अनुरोध गर्न चाहन्छु। र आरती सकेपछि भोजन प्रसादको लागि उपस्थित हुन हार्दिक अनुरोध गर्दछु। हजुर धन्यवाद। Thank you.
जब मूल आयुध दे सके, जब प्रेम के हथियार लेकर के चले, प्रेम के कवच, प्रेम के वस्त्र, प्रेम के भूखंड, श्रवण नेत्र नासिका, जब ये जो पटवन दिखते हैं सब प्रेम के हो गए।